Hey yo, check it out. शान्त एकान्त यो संसार ब्रह्माण्ड अझैसम्म निस्क्या छैन मेरो शरीरबाट कुनै भ्रान्त शान्त एकान्त यो संसार ब्रह्माण्ड बरु ओभरडोज निकाल्यो है मेरो मुखबाट भरा लाला भान्दा एक घण्टा बाद मतलब fuck all my dream आँखा र चिलो हड्डी चिनाउने आँखु मेरो ड्रिम मस्तिष्क गएको इन्जिन रातिको मेरो टिन्टी जब खान पाउँदिन मैले यसलाई एकछिन टिन्टी तो बाटो तो तारमा छु अँधेरोको धारमा छु कहिले काहीँ पहिला मैले चिताएको पार्दछु कथा केटा यो मनभित्रको बेटा यो मेटा तोर होइन टेक्निकल बरु केमिकल मेटा डोले भरिएको वस्तु सबैलाई पनि नेचरमा रमाई काहीँ जिन्दगी चित्काउनु बाहेक केही छैन कमाई